नमस्ते, म चाहिँ अजय यादव। मसँग आज एक साइडको एउटा साइन अफ इन्भर्टर आएको थियो रिपेयर हुनलाई। समस्या चाहिँ ब्याट्रीबाट चलिरहेको थियो, मेन लाइन दिँदाखेरि चार्ज भइरहेको थिएन। ब्याट्री चार्ज गर्ने समस्या थियो। मेन लाइन हुँदा मेन लाइन बाइपास गरिदिन, तर इन्भर्टरबाट चाहिँ चार्ज भइरहेको थिएन। साइन अफ इन्भर्टरमा मैले लगभग रिले, सेन्सिङ, ट्रान्सफर्मर यताउति हेरेँ। एक डेढ घन्टा खर्च गरेपछि लास्टमा ख्याल आयो कि कन्ट्रोल कार्ड चेक गर्दाखेरि यहाँनिर एउटा सानो ट्रान्जिस्टर लागेको हुन्छ यो ठाउँमा। ब्याक क्यामेरा गरेर देखाउँछु। कन्ट्रोल कार्डको यहाँनिर एउटा ट्रान्जिस्टर लागेको हुन्छ। यो ट्रान्जिस्टर खराब भएको कारणले त्यसले चार्जिङ लिइरहेको थिएन। अहिले यहाँ सेट अन गरेर ब्याट्री मोडमा चलाइरहेको छु, ब्याकअप मोडमा। अब यसलाई मेन लाइनको सप्लाई दिँदैछु। मेन लाइनको सप्लाई दिएपछि ब्याकअप छोडेर चार्जिङमा गयो। यसमा कार्ड लगाइसकेको छु। यो चाहिँ अर्को बिग्रेको कार्ड हो, म देखाइरहेको छु तपाईँहरूलाई। एक साइडको साइन वेभ चार्जिङ नहुने समस्यामा चाहिँ कहिलेकाहीँ कन्ट्रोल कार्डबाट पनि यो समस्या हुनसक्छ। ब्याट्री चार्जिङ एम्पियर 19 एम्पियर